सो यो भिडियो हाम्रो पार्ट 2 हो लङ वाल सर्ट वालको। सो पार्ट 1 म डिस्क्रिप्सन बक्समा लिंक हालिदिन्छु, त्यहाँबाट हेर्नुस्। पार्ट 1 मा एक्सकाभेसनको गरेको थियो, यो एस्टिमेसनको रेसिडेन्शियल बिल्डिङको। आज हामी पार्ट 2 गरौँ यसको। पार्ट 1 मा हामीले के गरेको थियो भन्दा चाहिँ हामीले एक्सकाभेसन वर्क निकालेको थियो सेक्सन लिएर। यो सेक्सन 1 लियो, यसलाई 2 यसलाई लिएको थियो, अनि 3 यसलाई लिएको थियो, 4 यसलाई लिएको थियो हामीले। सो आज हामी के गर्ने भन्दा यो सेक्सन पार्ट 2 मा चाहिँ हामी एउटा अझै क्वान्टिटी गरौँ। सो पीसीसी गरौँ। फर्स्टमा हाम्रो पीसीसी आउँछ यसमा। सो पीसीसी गरौँ ल आज कसरी हुन्छ भन्दा चाहिँ नि डिस्क्रिप्सन 2 मा लेखिदिन्छु म। सिमेन्ट कङ्क्रिट, सिमेन्ट कङ्क्रिट इन फाउन्डेसन, सिमेन्ट कङ्क्रिट इन फाउन्डेसन लेख्दियो हो। सो फर्स्टमा हामी के गर्ने, सेक्सन 1 मा दिने सेक्सन 1। सो सेक्सन 1 हामीले के लिएको थियो भन्दा सेक्सन 1 हामीले यो लिएको थियो। सो हाम्रो सेक्सन 1 मा हाम्रो के छ, लङ वाल र सर्ट वाल छ। सो म लेखिदिन्छु ल, लङ वाल अनि सर्ट वाल। लङ वाल हाम्रो कति आएको थियो यसमा भन्दा नि, लङ वालको हाम्रो लेन्थ कति आएको थियो 10.6 आएको थियो, सर्ट वालको 5.3। सो हाम्रो अन्त नम्बर हाम्रोमा कतिवटा थियो, लङ वालको नम्बर कतिवटा छ, लङ वाल भनेपछि एउटा दुईटा थियो हैन। सो हाम्रो लङ वाल दुईटा थियो, सर्ट वाल एउटा दुईटा तीनटा थियो सेक्सन 1 मा। सो सर्ट वाल हाम्रो तीनटा भयो। सो हाम्रो ब्रेथ अब हाम्रो के छ, लेन्थ निकालौँ र यो लेन्थ कसरी निक्लिन्छ भन्दा चाहिँ नि लेन्थ हाम्रो कसरी आउँछ, लङ वालको ल, लङ वालको अन्त यो सर्ट वालको लेन्थ खोजेको ल। सो लेन्थ कसरी निक्लिने भन्दा चाहिँ लङ वालको हाम्रोमा 10 कति थियो 10.6 आएको थियो हैन फर्स्टमा हामी। सो 10.6 प्लस अब फुटिङको कतिहरु छ भन्दा यो फुटिङको हाम्रोमा कति छ, पीसीसी को 90 सेन्टिमिटर छ हैन। सो यस्तो हुन्छ लङ वालमा प्लस हो। अब विड्थ अफ आइटम बाइ 2, सो 0.9 बाइ 2 प्लस यो फुटिङको भयो। अब योपट्टि आउनु पर्यो। सो 0.9 बाइ 2। सो गर्दाखेरि हाम्रोमा कति आयो भन्दाखेरि, सो हाम्रो यो कति आयो भन्दा 11.5। सो हाम्रो लेन्थ कति आयो 11.5। सिमिलरली यो सर्ट वालको हाम्रोमा कति आएको छ, सर्ट वालको 5.3। सो 5.3 सर्ट वालमा माइनस हुन्छ हो, अन्त माइनस यो यसको जति विड्थ छ त्यसलाई माइनस गर्नु हो। सो हामी के हुन्छ 0.9 बाइ 2 माइनस 0.9 बाइ 2। किन दुईपल्ट गरेको भन्दा चाहिँ यस्तो हुन्छ नि त, एउटा यहाँनिर फाउन्डेसन हुन्छ, एउटा यहाँनिर हुन्छ हैन। सो एउटा फाउन्डेसनको यो गर्यो भने तीनटा नम्बर छ हो। सो हाम्रो एउटा दुईटा तीनटाको सबै आइहाल्छ क्वान्टिटी। सो त्यसो गरेको नि त। अझै बुझेन भने म यसो बुझाइदिन्छु ल एकैछिन। सो हाम्रो के हुन्छ भन्दा चाहिँ यस्तो हुन्छ नि त, फुटिङ यस्तो हुन्छ हैन। सर्ट वालको यो खोज्दैछ हाम्रो यसको डिस्टेन्स हाम्रोमा कति आएको छ 5.3। यतिको डिस्टेन्स आएको छ, र हाम्रो यो फुटिङमा यो पीसीसी को कति दिएको छ 90 सेन्टिमिटर, 90 सेन्टिमिटर दिएको छ। यहाँदेखिको यहाँ 90 दिएको छैन सेन्टिमिटरमा। सो हाम्रो यो सेन्टरदेखि यतिको लेन्थ चाहिँ हाम्रो 5.3 आएको छ। सो यति अझै निकाल्नु पर्यो नि त हामीले, यो यहाँदेखि यति पनि त निकाल्नु पर्यो। सिमिलरली यसको यति निकाल्नु पर्यो। सो 90 बाइ यो 90 लाई सेन्टिमिटरमा थियो 0.9 भयो हो, मिटरमा कन्भर्ट गरेर। अनि यतिको लागि चाहिँ हामीले यो 90 बाइ 2 गरेको नि त। सो सिमिलरली 0.9 बाइ 2 फेरि माइनस 0.9 बाइ 2
अहिले सर्ट वालको चाहिँ हामी चाहिँ यति मात्रै खोजेको, यति मात्रै। सो माइनस हुँदैछ यहाँनिर, यति माइनस हुँदैछ हो। सिमिलरली लङ वालमा चाहिँ हामीले यति प्लस गर्दैछ, यहाँसम्म लिँदैछ लङ वालमा चाहिँ। सो हामी 5.3 प्लस 0.9/2 प्लस 0.9/2 गरेर अब 11.25 आयो। सिमिलरली यो कति आयो भन्दा चाहिँ हाम्रोमा 4.4 मिटर आयो। सो हाम्रोमा यो कति आयो 4.4 मिटर। अन्त हाम्रो ब्रेथ कति छ, यो ब्रेथ हाम्रो 90 सेन्टिमिटर भन्यो भने 0.9, यो पनि 0.9। हाइट कति छ यहाँ, हाइट यसको पिसिसी को 30 सेन्टिमिटर छ। सो 0.3 मिटर, 0.3 मिटर, यो पनि 0.3 मिटर। सो क्वान्टिटी हामी यसलाई मल्टिप्लाई गर्ने। सो क्वान्टिटी हाम्रोमा कति आयो भन्दा फर्स्टको 6.21 आयो, सेकेन्डको 3.56। सिमिलरली अब हामी सेक्सन 2 को लागि खोजौँ ल। सेक्सन 2, सेक्सन 2। सो सेक्सन 2 मा हाम्रो फेरि के छ, लङ वाल र सर्ट वाल। सिमिलरली अब त्यस्तै हो, लङ वाल अन्त सर्ट वाल, सर्ट वाल। सो सेक्सन 2 मा अब हाम्रो कति आएको छ, सेक्सन 2 मा यो, अब यो सेक्सन 2 हामीले यो लिएको, यो सेक्सन 2 हैन। सो यसमा हाम्रो लङ वाल कतिहरु छ, एउटा दुईटा, लङ वाल दुईटा छ। सो लङ वाल हामी दुईटा लेखौं। अब सर्ट वाल कतिहरु छ भन्दा एउटा दुईटा तीनटा, तीनटा छ। तर हामीले यो सेक्सनको त गरिसक्यो नि, यो सर्ट वालको यो फर्स्ट सेक्सनमा हामीले यो वालको निकालिसक्यो। सो अब दुईटा मात्रै रह्यो सर्ट वाल पनि। सो दुईटा दुईटा भयो। सो अब फेरि लेन्थ फाइन्ड गरौँ ल, लङ वालको लेन्थ र सर्ट वालको लेन्थ। सो अब लेन्थ फेरि कसरी क्याल्कुलेट गर्न भन्दा सेक्सन 2 मा हाम्रो 9.6 आएको छ। सो 9.6 फर्स्टमा लेन्थ प्लस के हुन्छ भन्दा चाहिँ अब लेन्थ प्लस हैन। अब हेर्नुस् ल, सेक्सन 2 मा अब यहाँनिर फाउन्डेसन छ एउटा, यहाँ लङ लेन्थ गरेको नि, यहाँको र यहाँको फाउन्डेसन निकालेको हैन। सो हाम्रो यहाँको र यहाँको 90 सेन्टिमिटर हो नि त, यहाँ पनि 90 सेन्टिमिटर, यहाँ पनि 90 सेन्टिमिटर हो। पिलर यहाँ पनि दिएको हुन्छ, यहाँ पनि दिएको हुन्छ नि त। सो हाम्रो के गर्दैछ भन्दा चाहिँ यस्तो खालको सिमिलरली केस फेरि के भयो भन्दा चाहिँ यस्तो आयो, यो भयो एउटा, यो फुटिङ भयो, यो सेन्टर भयो ल, यो सेन्टर, यो पनि सेन्टर। सो हाम्रो लङ लेन्थ, लङ वालको लेन्थ कति देख्छ, सेन्टर देखि यहाँसम्म 9.6 दिएको छ हैन। यति हामीले क्याल्कुलेट गरेको छ। तर यसको हाम्रो के छ, 90 सेन्टिमिटर भने 0.9, यसको पनि 90 सेन्टिमिटर भने 0.9 मिटर हो। सो यति सेन्टर देखि हामीले यति खोजेको छ, यति खोजेको छ। अब यति रह्यो नि त खोज्नु पर्ने, यति लङ वालमा, बुझ्नुभयो यसरी हैन। साब हेरौँ ल कसरी गर्ने भन्दा चाहिँ। सो लङ वालको 9.6 हैन। अब योपट्टिको फाउन्डेसनमा खोज्नु पर्यो हामीले। तर फाउन्डेसनमा के गरेको छ भन्दा योपट्टि खोज्दाखेरि चाहिँ यो वालको अघि नै गरेको छ। खासमा चाहिँ लङ वालमा प्लस गर्नुपर्ने हो, तर यो फाउन्डेसनको त अघि यो सेक्सनमा गर्यो नि त हामीले। सो माइनस हुन्छ यतिखेर हाम्रो 0.9/2 फेरि प्लस, अब यो प्लस योपट्टि गरेको छैन नि त। सो योपट्टि हाम्रो 0.9/2 हुन्छ। सो यो हाम्रोमा यो र यो क्यान्सल भइहाल्यो, 9.6 नै आयो। सो 9.6 आयो। सिमिलरली अब हेर्नु ल सर्ट वालमा, सर्ट वालमा त माइनसै हुन्छ। सो यो वालको माइनस र यो वालको माइनस गर्नु पर्यो। सो यो वालको कति छ भन्दा हाम्रो सर्ट वाल सेक्सन 2 मा सर्ट वाल कति आएको छ 4.8। सो 4.8 माइनस अब यो वालको 0.9/2 माइनस अब यो वालको 0.9/2। सो यो हाम्रोमा कति आउँछ भन्दा, सो यो हाम्रोमा कति आएको छ 3.9। सो सिमिलरली हाम्रोमा
ब्रेथ हाम्रोमा सेमै हो 0.9, यो पनि 0.9, हाइट पनि सेम नै हो सबैको हामीले गरेको हाइट 0.3 0.3। सो यसको क्वान्टिटी कति आयो भन्दा चाहिँ 5.18 अन्त यसको 2.10। सिमिलरली अब सेक्सन 3 मा गरौँ ल। सेक्सन 3, सो सेक्सन 3 मा फेरि हाम्रो के हुन्छ, लङ वाल अनि सर्ट वाल, लङ वाल र सर्ट वाल। सो सेक्सन 3 मा हाम्रो सेक्सन 3 मा यो सेक्सन 3, सो लङ वाल हाम्रोमा कतिहरु छ, एउटा दुईटा, तर यो वालको हामीले यो सेक्सनमा गरिसक्यो। सो लङ वाल कतिहरु रह्यो, एउटा मात्रै रह्यो। सो लङ वाल हाम्रोमा एउटा। अब सर्ट वाल हेरौँ ल। सर्ट वाल कतिहरु छ, एउटा दुईटा, तर यो सेक्सनको हामीले यो वालको हामीले यो सेक्सनमा गरिसक्यो। सो सर्ट वाल पनि एउटा मात्रै रह्यो, एउटा। फेरि लेन्थ खोजौँ ल। लेन्थ कसरी खोज्ने भन्दा चाहिँ लङ वालको अनि सर्ट वालको लेन्थ खोज्ने फर्मुला फेरि हाम्रो के छ भन्दा सेक्सन 3 मा हाम्रो कति आएको छ, 9 लङ वालको लेन्थ कति आएको छ, 9.65। सो 9.65 अब हेरौँ ल, 9.65 हैन। अब फेरि यो पटिको गर्नु पर्यो, यो पटिको फाउन्डेसनको निकाल्नु पर्यो। यो फाउन्डेसनको निकाल्दाखेरि यो फाउन्डेसनको गरिसकेको छ नि त यो वालमा हैन। सो माइनस गर्नु पर्यो, यसमा गरिसकेकोलाई माइनस हो। सो माइनस 0.9/2। सिमिलरली अब 0.9/2 गरे हैन यसको। अन्त फेरि यो पटिको गर्नु पर्यो। यो पटिको हाम्रोमा कति छ, यो हरियो भनेको 20 सेन्टिमिटरको वाल हो नि त। अन्त यो पटि भनेको ठुलो फाउन्डेसन 30 सेन्टिमिटरको लागि यो फाउन्डेसन 20 ओरेन्ज कलरको लागि यो फाउन्डेसन हो। अन्त हरियो वालको लागि यो सानो फाउन्डेसन हो नि त। सो हाम्रोमा यो ठुलो खालको फाउन्डेसन ओरेन्ज कलरको। सो यसको लिए हामीले यहाँ 0.9/2 हैन। अब सिमिलरली यो पटि हाम्रो के हुँदैछ, हरियो वाल आउँदैछ। सो हरियो वाल भने नि सानो लिनु पर्यो हामीले। सानो भने नि 60 सेन्टिमिटर। सो प्लस 0.6/2। सो हाम्रो कति आयो भन्दा, सो हाम्रोमा यो कति आयो, 9.5 आयो। सो यहाँ लेख्दिउँ ल, 9.5। अब सिमिलरली सर्ट वालमा गर्नु पर्यो। योपट्टि 90 सेन्टिमिटरको, योपट्टि 60 सेन्टिमिटरको फाउन्डेसन। सो योपट्टि हामीले 0.9 माइनस गर्नु पर्यो। अब हेरौँ ल, सर्ट वालमा त माइनसै हुन्छ। सो सर्ट वालमा यो लेन्थ कति आएको छ हाम्रोमा, 2.25। सेक्सन 3 को 2.25। सो 2.25 माइनस, अब यो फाउन्डेसनको माइनस गर्नु पर्यो, यो फाउन्डेसनको। सो कति हुन्छ, 0.9/2 माइनस, अब यो फाउन्डेसनको माइनस गर्नु पर्यो सर्ट वालमा। सो 0.6/2। सो यो कति आयो भन्दा, सो यो हाम्रो क्याल्कुलेट गरेर कति आयो, 1.5। सो सिमिलरली हाम्रोमा विथ सेम नै हो, 0. हैन, यो लङ वालको अब चेन्ज हुन्छ। अब लङ वालमा यो सानो खालको वाल छ नि त हैन, सानो खालको वाल यसमा। सो हाम्रो सानो फाउन्डेसनको हुन्छ। विथ कति हुन्छ हाम्रोमा, 0.6। यो 60 सेन्टिमिटरको हुन्छ नि त यो सानो फाउन्डेसन। सो 0.6, यसमा पनि 0.6। हाइट हाम्रोमा कति छ, 20 सेन्टिमिटर छ। सो 0.2 0.2। सो अब यसको क्वान्टिटी निकालौँ ल, कति हुन्छ। सो यसको आयो हाम्रोमा 1.14। यसको हाम्रोमा कति आउँछ, 1 × 1.5 × 0.6 × 0.2 गर्दाखेरि 0.18 आयो। यसको क्वान्टिटी 0.18। सो सिमिलरली अब हामी सेक्सन 4 मा गरौँ ल। सेक्सन 4 फेरि सेक्सन 4 मा हामी लङ वाल सर्ट वाल, लङ वाल सर्ट वाल।
सेक्सन 4 मा अब लङ वाल र सर्ट वाल कतिहरु छ लङ वाल एउटा भयो दुईटा भयो तर यसको हामीले गरिसकेको छ यो सेक्सनमा सो लङ वाल हाम्रोमा एउटा भयो लङ वाल एउटा सर्ट वाल कतिहरु छ एउटा दुईटा तीनटा तर यसको हामीले गरिसकेको छ सो कतिहरु रह्यो एउटा दुईटा सर्ट वाल हाम्रोमा कति रह्यो दुईटा सो फेरि लङ लेन्थ खोजौँला लङ वालको अनि सर्ट वालको सो सेक्सन 4 मा हाम्रो लङ वालको लेन्थ कति आएको छ 9.65 अन्त सर्ट वालको हाम्रोमा कति आएको छ 2.75 अब हेर्नु ल लङ वाल कसरी फाइन्ड गर्ने भन्दा यो 9.65 आएको छैन अब यहाँ एउटा फाउन्डेसन हुन्छ अन्त यहाँ हुन्छ हैन सो यसको फर्स्टमा हामीले खासमा त प्लस हुन्छ लङ वालमा तर यो गरिसकेको हो माइनस गर्नुपर्छ सो 9.65 माइनस 0.9/2 ठुलो फाउन्डेसनको यहाँ सानो फाउन्डेसन यो ठुलो यो सानो फाउन्डेसन प्लस 0.6/2 यो पटिको गरेको थिएन हामीले सो प्लस यो पटिको गरिसकेको थियो सो माइनस सो यो क्वान्टिटी कति आउँछ भन्दा हाम्रोमा 9.65 minus 0.9/2 plus 0.6/2 गर्दाखेरि हाम्रोमा 9.5 आयो यसको 9.5 सो यहाँ लेख्दियौं 9.5 सिमिलरली अब हामी सर्ट वालको कति आउँछ भन्दा अब सर्ट वालको यहाँ देखिनको यहाँ निकाल्नु पर्यो हैन सो फर्स्टमा यति हाम्रो निकालिसकेको छ 2.75 माइनसै हुन्छ सर्ट वालमा त यो यसको कति छ हाम्रोमा 60 सेन्टिमिटरको छ नि त फुटिङ सानोमा यो सानोमा 60 सेन्टिमिटरको हरियो वालमा सो माइनस 0.6/2 यसको सक्यो अब हामीले अब यहाँसम्म पुग्नु पर्यो नि त हामी सो यसको माइनस गर्नु पर्यो यो ओरेन्जको अब माइनस 0.9/2 सो यो कति आउँछ भन्दा 2.75 minus 0.6/2 minus 0.9/2 गर्दाखेरि हाम्रोमा कति आयो हाम्रोमा 2 आयो यसको क्वान्टिटी लेन्थ सो यसमा 2 आयो हाम्रोमा सो ब्रेथ हाम्रोमा कति हुन्छ ब्रेथ अब ब्रेथ हाम्रोमा यो हरियो वालकै लागि गरेको हामीले लङ वाल एउटा मात्रै छ यसको लागि गरेको यो सानोको लागि सो हाम्रोमा सेम हुन्छ ब्रेथ 0.6 सानो फाउन्डेसनको यसमा पनि सानो फाउन्डेसनको हामीले लङ वाल यसको र यसको मात्रै गरेको हो नि त सो सानोको आउँदैछ फुटिङ सो हाइट हाम्रोमा कति छ हाम्रोमा सानोको यो PCC को 20 सेन्टिमिटर सो हाइट हाम्रोमा 0.2 यसमा पनि 0.2 सो यसको क्वान्टिटी निकाल्दाखेरि कति आयो हाम्रोमा फर्स्टको हाम्रोमा 1.14 आयो सो हाम्रो सेकेन्डमा 0.48 आयो सो अब यसको टोटल गरौँ ल कति हुन्छ सिमेन्ट कङ्क्रिटको टोटल क्वान्टिटी कति आउँछ सो यो डल्लैलाई हामीले प्लस गर्दाखेरि कति आयो भन्दा 19.99 मिटर क्युब सो सेक्सन हामीले सिमेन्ट कङ्क्रिटको पनि सक्यो अब यो सेक्सन अब नेक्स्ट भिडियोमा हामी पार्ट 3 मा चाहिँ के गर्नु छ भन्दा यो ब्रिक वर्कको गरौँ यसको ब्रिक वर्क कति लाग्छ त्यसको क्वान्टिटी निकाल्नु पर्छ सो अहिलेको लागि भिडियो लामो हुन्छ थ्यांक यू